एसएससी युनाइटेड प्रिमियर कप क्रिकेटमा नेपालले पहिलो खेल इरानसँग खेल्ने तालिका छ नेपाल र इरान बीचको खेल बिहिबार बिहान सात पन्ध्र बजेदेखि मलेसियाको बाङ्गीमा सुरु हुनेछ दुई टिम बीचको खेलको लाइभ एसएससी र मलेसिया क्रिकेट बोर्ड मध्ये एकको युट्युब च्यानल मार्फत हेर्न सकिनेछ नेपाल प्रतियोगितामा इरान विरुद्ध सहज जित निकाल्दै शानदार सुरुवात गर्न चाहन्छ हालसम्म नेपालले इरान विरुद्ध खेलेको अनुभव छैन समूह चरणका तीनै खेल जितेर नकआउट चरणमा पुग्ने र उपाधि उचाल्ने नेपालको लक्ष्य छ नेपाललाई सात वर्षपछि विश्वकपमा छनौट गराउन सफल भएकाले अहिलेको टिममाथि समर्थकले पनि पुरा विश्वास गरेका छन् प्रिमियर र कप नेपाली टिमका लागि विश्वकपको राम्रो तयारी हुनेछ सिनियर टिमले पनि प्रिमियर कप जितेर कप खेलेका कारण युनाइन्टिन टिममा पनि आत्मविश्वास बढेको छ प्रिमियर कपमा नेपालले सेमिफाइनल र फाइनलमा युए हङकङ मलेसिया र कुवेतलाई प्रतिद्वन्दी पाउने सम्भावना छ यसअघि समूह एमा रहेको नेपालले ग्रुप स्टेजमा इरानका साथै बहरैन र साउदी अरेबियासँग खेल्ने तालिका छ चार समूहका शीर्ष टिमले सेमिफाइनलको यात्रा गर्नेछन् फाइनलमा पुग्ने दुई टोली र तेस्रो स्थानमा रहने गरी तीन टिम एसियाकप खेल्नेछन् यसरी एस हेर्दा नेपालको कप यात्रा त्यति गाह्रो देखिँदैन भारत पाकिस्तान बङ्गलादेश अफगानिस्तान र श्रीलङ्का भने युनाइन्टिन एसिया कपमा सोझै छनौट भइसकेका छन् युनाइन्टिन विश्वकप अघि एसिया कप हुन लागेको हो विश्वकप आउँदो वर्षको जनवरीमा श्रीलङ्कामा हुनेछ विश्वकपमा नेपालले समूह चरणमा पाकिस्तान न्युजिल्यान्ड र अफगानिस्तानको सामना गर्नेछ इरान विरुद्ध नेपालको सम्भावित पेलिङ लाभेन आकाश त्रिपाठी अर्जुन कुमाल दीपक बोहरा देव खनाल मिलन बोहरा विशाल केसी उत्तम थापा मगर दिपेश कौँडेल हेमन्त धामी दुर्गेश थापा र आकाश आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला धन्यवाद